शब्दहरुको संयोगमा भावनाहरुका अवस्थार परिकल्पना सँगै झस्किरहने त्यो आवाजलाई सपनाहरुको नाम दिएर जिन्दगीका कतिपय यादहरु कहिले नमेटिने विस्मृति भएर बसिदिन्छ अनि त्यही संस्मृतिको ढोकाहरु खड्किँदा निस्कने ध्वनि हजुरहरुको मनसम्म पुर्याउनका निम्ति यो छोटो प्रयास शीर्षक रहेको छ सपना जस्तो। सपनाबाट बिउझेर अलमन्न परेको यो नेत्र धमिलो छायाको प्रतिरूपहरू पछ्याइरहेको छ। अविराम खसी जाने बुन्दहरूसित हत्केलाले रोक्न नसकेर पीडाको चट्याङ तिम्रो ठेगाना त्यो अभावले सोधिरहेको छ। तलतिर खसेको कपडाको सानो टुक्रा आँखाले नदेखे पनि मनले तिम्रै भनी रहन्छ त्यही कपडासित टाँसिएको अतीत र सम्झनाले घरिघरि मुटुभित्र बेसरी तीखो काँडाले झैँ घोजी फेरि सम्झनाको पर्खालहरू फोरेर तिम्रो आलो यादले टुहुरो एकचोटि फेरि पारिदिन्छ जब म हजारौँ जीत तिमीसँग जोड थिए तिमीले तिम्रो निम्ति जिउन छोडेर मेरो इच्छा तिमीले सबै रहरहरू पोलेर तिम्रो बाँकी जिन्दगी मलाई थपिदियो। सायद सायद तिमीलाई तिम्रो जीवनभन्दा ठुलो मेरो ओठका मुस्कान र कृत्रिम सपनाहरूको मूल्य चुकाउन थिएछ। त्यसैले तिमीले खल्तीहरू काटेर मेरो नाङ्गो पैतालोमा जुत्ता जाडोमा न्यानो ज्याकेट कसरी किनिदियो माकपुस मुटु जम्ने जाडो तर तिमी त्यही काखीमा उद्रिएको ज्याकेटमा हातमा सिल्भरी मग अनि त्यहाँबाट उडिरहेको तातो हावा सुरुप्पै पार्दै भन्छौ नि अझै छोरा तिमीलाई जाडो त भएको छैन नि पटक पटक सोधिरहन्छौ नि तर म त जमनाको लैलैमा फसेको रोगी बस भाँडामा भात र सुत्नलाई ओछ्यान भए हुन्छ। होस् नहोस् हातमा एन्ड्रोइड मोबाइल अनि फ्री फायर र पब्जी भए त के दिन के रात मजा नै मजा भइहाल्छ। बिना कारण तिमी मलाई सम्झेर मुस्काउँछौ आफूभित्र चर्किलो घाम र दर्के पानी लुकाउँछौ मुटुको भित्ताभरि पीडाको केस्रो छोपेर नयनको डिलहरूमा खुसी उमारी तिमीलाई भुलेर मेरो निम्ति जहिले म त फेरि गुनासोको दहभित्र खुम्चिएको सिक्रो खुसीहरू बदलिरहेको थिए। आँखामा कप्टीपनको पट्टी बाँधेर तर तिमीले अस्वीकृति कहिले दिएनौ म भित्रको नाजुक र ना सम्झी मैले भन्दा धेरै तिमीले बुझेर होला सायद
धेरै बुझेर होला सायद। तिम्रो ढाडमा मेरो निन्द्राहरू मजाले रमाउँथे, तिम्रो ढाडमा मेरो निन्द्राहरू मजाले रमाउँथे, खुट्टाको बुढी औँला ठोक्किँदासम्म पनि, रगतले लुगाको पट्टी भिज्दा बिना वास्ता तिमीलाई, सायद तिमीलाई निन्द्राहरूको महत्त्व भएकोले होला, सायद तिमीलाई निन्द्राहरूको महत्त्व भएकोले होला। तर आज यो मिठो सपना र चाहना फिका चिया भन्दा खल्लो र विरङ भएको छ। तर आज यो मिठो सपना र चाहना फिका चिया भन्दा खल्लो र विरङ भएको छ, सम्झेर घरिघरि बोलाउने मन हुन्छ, तर तिमी त कहिले नफर्किने ढुङ्गा र माटोको देशमा मलाई मेहरूको काँध चढेर गयो नि। जहाँ तिमीलाई रिझाउने यो मेरो खोक्रो इच्छा र झुटको पर्दाहरू हुने छैन, जहाँ तिमीलाई रिझाउने यो मेरो खोक्रो इच्छा र झुटको पर्दाहरू हुने छैन। सायद तिमीलाई तिम्रो जिन्दगीको यथार्थ भन्दा मेरो भविष्यको चिन्ता र शोकले पिरोलेर होला, ढुङ्गा र माटोको देशमा तिमी छौ, तिम्रो आँखाहरू चिम्लिएर बिदा माग्दै गर्दा, तिम्रो आँखाहरू चिम्लिएर बिदा माग्दै गर्दा मेरो लाचार मनको धड्कनले रोक्न सकेनन् तिमीलाई केही बेर। तिमी जीवनको हर खुड्किलोहरूमा दुःखको सागर तर्दै कहिले नथाक्ने, कतै डुब्ला कि भनेर, तिमी जीवनको हर खुड्किलोहरूमा दुःखको सागर तर्दै कहिले नथाक्ने, कतै डुब्ला कि भनेर, बरु तिमीले बर्खे झरी मेरो निम्ति रुझाइदियो, उकाली ओह्रालीहरूमा डोर्याउँदै कैयौँ चोटि, तर आज म त तिम्रो पार्थिव शरीर गोडामा राखेर हेर्दै तिमीलाई मौनबद्ध भएको छु। तर आज म त तिम्रो पार्थिव शरीर गोडामा राखेर हेर्दै तिमीलाई मौनबद्ध भएको छु, सपना जस्तो। धन्यवाद।